तपाईले हेर्नु भएको हो आज खेल्ने भन्नुपर्दा जुन अब जुन तरिकाले हामीले फसामा खेल्यौँ त्योलाई फसेकन अब कन्टिन्यू दिन सक्छौँ जस्तो आफ्नो अलिकति हामीले दो मिनट भएर खेल्नुपर्ने अवस्था आयो र अब भनेपछि फुटबलमा अब जित्नुको लागि गोल चाहिँ हो र फसामा जुन गोल पायो आज जी अब जित जित्दा नै त्यही गोल रह्यो आइसको इन्जुरी हो कि हो अलिक खेल्न अब त्यसको अलिकति इन्जुरी पनि भयो म्याच खेल्ने अलिकति नपुगेको भएको थियो ट्याक्टिकल छ टिम गर्नु रनिङ छ तपाईँले बाहिर रोशनको भनौँ न अस्ति सुरुमा एउटा गेम डिफेन्स थियो होइन आज फेरि स्टार्ट गरेँ मिडफिल्डमा रोल चाहिँ के दिनुभएको छ उसलाई भनौँ न जुन पनि पोजिसन राम्रै खेल्दा हुन्छ के चाहिँ भनौँ अर्को रोशन हुनुपर्ने हो कि कस्तो हो रोशनको कुरामा यस्तो छ कि म टिमको जुनै पोजिसनमा फिट हुने प्लेयर स्पेसली डिफेन्स चाहिन्छ उसले जति डिफेन्समा सायद अब डिफेन्स मिडफिल्डमा डिफेन्स जुन लेफ्ट डिफेन्स फाइट हुन्छ जति फर गाह्रो खेल्छ त्यो चाहिँ अब अरूभन्दा अलिक बेसी छ अरू प्लेयरहरू त्यही भएर चाहिँ उसलाई मैले गर्दा डिफेन्सिभ ल्याएँ फर्स्ट उसको प्रपर पोजिसन चाहिँ डिफेन्स मिडफिल्ड हो त्यसपछि तिमीको आवश्यकता अनुसार तिमीको निर्णय चाहिँ अरू पोजिसन चेन्ज गर्छु अथरिसको आजको बहुमेन्स गोल चाहिँ निस्किरहेको छैन मुभमेन्टहरू चाहिँ देखिरहेको छौँ अब बिस्तारै चेन्ज हुँदैछ अब आज भर्खर उसको सेकेन्ड म्याच भयो अनि अब नयाँ फर्ममा चाहिँ उसलाई अलिक खेल्न त्यहाँ अलिक मेडिसन अलिक कोअपरेट हुन्छ फेरि गाह्रो भइरहेछ उसले भनेपछि मलाई यहाँ चाहिँ अलिकति मेरो चाहिँ अलिकति यहाँको माहौल चाहिँ जम्मा अलिकति गाह्रो भएछ तर पर्फमेन्स चाहिँ राम्रै भइरहेछ उसको चाहिँ क्रिनेसन कप अगाडिको मनिष दाङ्गी र त्यसपछिको मनिष दाङ्गीमा केही फरक पाउनु भएको छ तपाईँको पर्सनल यसको अब त्यसरी कम्पेरिजन चाहिँ नभन्ने कुनै पनि प्लेयर होइन मेरो प्लेयरले आफ्नो खेल्दाखेरि ग्राउन्डबाट उसले सक्दो दिने हो कि अलिक अब थ्री तपाईँले जति सक्यो पर्फर्मेन्स गऱ्यो आज पनि उसले टिमलाई पर्फर्म गऱ्यो गोल पनि गऱ्यो होइन अब प्लेयरको पर्फर्मेन्स सधैँ एक क्लास गराउँदैन अपडाउन अपडाउन भइरहेको हुन्छ तर त्योभन्दा पनि टिमको लागि कति कन्ट्रिब्युट गर्छ त्यसमा हामीले पढ्छ अब उसले राम्रै कम्प्लिट कन्ट्रिब्युट गरेर चाहिँ मेरो टिमलाई त्यसमा खुसी पनि छ